सत्ता र प्रतिपक्षले छानबिनको निष्पक्षता र विश्वसनीयताका लागि उच्चस्तरीय छानबिनको माग गरिरहँदा सरकारले ठाडै अस्वीकार गरेको छ। राजस्व अनुसन्धान विभागले प्रभावकारी रूपमा अनुसन्धान गरिरहेकाले त्यसमाथि अरू छानबिन समिति बनाउँदा अनुसन्धान प्रभावित हुन सक्ने सरकारको जिकिर छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज आयोजित कार्यक्रममा नेपाल सरकारकी प्रवक्ता तथा सूचना एवं सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सुन तस्करी प्रकरणमा अरू छानबिन समिति नबन्ने पनि स्पष्ट पारिन्। पछिल्लो समयमा आएर यो यही सुनकै विषयलाई लिएर यो सरकारको अनुसन्धान विभागले गर्न सक्दैन, सरकारको आफ्नो संयन्त्रले निकायले गर्न सक्दैन, यसको निम्ति अलगै खालको एउटा उच्च स्तरीय खालको छानबिन समिति बन्नुपर्छ भनेर संसद प्रतिपक्षी दलले त्यो आवाज उठायो। त्यो आवाज उठाइसकेपछि संसद अहिले यो नबनेसम्म हामी संसद चल्न दिन्नौँ भने भएर संसद अवरुद्धको अवस्थामा छ। र यस विषयमा सरकारको भनाइ के हो भने सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन, यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली शक्ति सम्पन्न आयोग के अरे त्यो विभाग हो, त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइराखेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्टसहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारण